नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लमजुङको मध्य नेपाल नगरपालिकाद्वारा अक्सिजन सहित 20 शैय्याको आइसोलेसन तयार। कोरोना संक्रमण बढेसँगै आफ्नै लगानीमा अस्थायी अस्पताल निर्माण। जिल्ला अस्पताल डोटीमा रहेको भेन्टिलेटर मेसिन अलपत्र, जनशक्ति अभावका कारण प्रयोगविहीन। र उदयपुरमा व्यावसायिक रूपमा कुखुरा र माछा पाल्ने किसानको संख्या बढ्दै, कम लागतमा राम्रो आमदानी भएपछि किसानहरू आकर्षित। अब पूरा समाचार। कोरोना भाइरस संक्रमितको उपचारका लागि लमजुङको मध्य नेपाल नगरपालिकाले अक्सिजन सहित 20 शैय्याको आइसोलेसन तयार गरेको छ। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण तीव्र रूपमा बढ्न थालेसँगै नगरपालिकाले पूर्व तयारी गरेको हो। जिल्ला सदरमुकामबाट भौगोलिक रूपमा टाढा र अपायक रहेको लमजुङको मध्य नेपाल नगरपालिकाले 20 शैय्याको आइसोलेसन तयार गरेको छ। पालिकाभित्र सुविधा सम्पन्न अस्पताल नरहेको नगरपालिकामा दोस्रो चरणमा कोभिड-19 को संक्रमण जोखिम बढेसँगै संक्रमितको उपचारका निम्ति आफ्नै लगानीमा अस्थायी अस्पताल निर्माण गरेको हो। मध्य नेपाल नगरपालिका वडा नम्बर 1 को जितावेसी स्थित अस्थायी कोभिड अस्पतालमा आइसोलेसन कक्ष तयार गरेको हो। कोरोना भाइरस संक्रमणका कारण आम नागरिकहरू अस्पतालमा उपचार समेत नपाएर जोखिम मोल्नु परेको अवस्थामा नगरपालिकाले अन्य विकास निर्माणका कामलाई थाती राखेर भए पनि नागरिकको स्वास्थ्यप्रति संवेदनशील बनेको नगर प्रमुख पाण्डेको भनाइ छ। जनताको जीवन रक्षा गर्नको कुराहरू महत्त्वपूर्ण हुन्। यसलाई चाहिँ मध्यनजर राखेर अहिलेको चाहिँ हाम्रो चाहिँ अब आउने बजेट चाहिँ मलाई यो चाहिँ स्वास्थ्यलाई चाहिँ पहिलो प्राथमिकता दिएर बजेट बनाउनु पर्छ र यसमा सबैले चाहिँ लगानी गर्नुपर्छ। नगरपालिकाले आइसोलेसन सँगै बिरामीको उपचारको निम्ति 1 जना डाक्टर, 2 जना स्टाफ नर्स सहितको स्वास्थ्य टोली पनि तयारी अवस्थामा राखेको छ। मध्य नेपाल नगरपालिकाले अहिले चाहिँ 5 बेडको चाहिँ यो अक्सिजन सहितको अस्पताल सुरु गरेका छौँ। यसलाई हामीले चाहिँ सामानहरू पुरै ल्याइसकेका छौँ। 20 बेडको बनाउने हाम्रो चाहिँ लक्ष्य छ। अब एक दिनमा 20 बेडको हुन्छ। नगरपालिकाले कोभिड बिरामीको तत्काल उद्धारका लागि 1 एम्बुलेन्स र अक्सिजन शैय्या सहित थप 1 सवारी साधन पनि तयारी अवस्थामा राखेको छ। कोभिड नियन्त्रणका लागि पुर्याउनु पर्ने सेवाका लागि यो हस्पिटलको व्यवस्था गरेको छ। आइसोलेसन, अक्सिजन र डाक्टर सहितको। नगरपालिकाले सम्भावित कोरोना संक्रमण फैलिन नदिन तथा पहिचानका निम्ति हरेक साता 2 दिन 2 स्थानमा स्वाब संकलनको व्यवस्था गरेको छ। संक्रमणकालीन अवस्थामा पालिकाभित्र ज्येष्ठ नागरिक तथा दीर्घ रोगीको लागि घर दैलो सेवा सहित निशुल्क औषधि उपचारको व्यवस्था पनि गरिरहेको नगरपालिकाले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। जनशक्ति अभावका कारण जिल्ला अस्पताल डोटीमा रहेको भेन्टिलेटर मेसिन प्रयोगविहीन भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गएको कार्तिक महिनामा अस्पताललाई 2वटा भेन्टिलेटर मेसिन र आइसियु बेड हस्तान्तरण गरेको भए पनि जनशक्ति अभावका कारण प्रयोगविहीन भएको हो। भेन्टिलेटर मेसिन भए पनि प्रयोगमा आउन नसक्दा कोरोना भाइरस अर्थात् कोभिड-19 का बिरामीले ज्यान गुमाउनु परेको छ। कोरोनाका गम्भीर बिरामीलाई भेन्टिलेटर आवश्यक परेपछि जिल्ला बाहिर रिफर गर्ने गरिएको छ। एकदमै दक्ष जनशक्ति, कम्तीमा 24 आवर चाहिँ एमडी एनेस्थेसिया, 24 आवर चाहिँ एमडी इन्टरनल मेडिसिन, 24 आवर एकदमै दक्ष तालिम प्राप्त चाहिँ मेडिकल अफसरहरू, 24 आवर एकदमै तालिम प्राप्त चाहिँ नर्सहरू, नर्सिङ स्टाफहरू र प्यारामेडिकल स्टाफहरू चाहिँ भयो भने अनि मात्रै हामीले चाहिँ त्यसपछि चाहिँ यो आइसियु र भेन्टिलेटर सेवाहरू सुरु गर्न सक्ने हो। मेसिन जडान भएको 6 महिना हुँदा समेत सञ्चालनको लागि आवश्यक पर्ने दक्ष जनशक्तिको व्यवस्था नहुँदा समस्या सिर्जना भएको हो। जनशक्तिको अभावका कारण भेन्टिलेटर मेसिन सञ्चालनमा आउन नसकेको हो। हामीसँग चाहिँ भेन्टिलेटर सञ्चालन नहुनुको कारण के हो भने त्यसको लागि हामीसँग अक्सिजन आवश्यक पर्छ है, कन्टिन्युस अक्सिजन एउटा आवश्यक पर्छ। त्यो हामीसँग अक्सिजन प्लान्ट चाहिँ अहिलेसम्म जान भएको छैन। यो कुरा अर्को कुरा के हो भने जनशक्तिको नै व्यवस्था
है त्यो सञ्चालन गर्नको लागि हामीलाई चाहिँ जनशक्तिको चाहिँ पर्याप्त छैन। अस्पताल प्रशासनले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयलाई जनशक्तिको व्यवस्था गरिदिन माग राख्दै पत्राचार गरेको छ। अस्पतालमा भएको जनशक्तिले नै भेन्टिलेटर र आइसियु सेवा हालै सञ्चालन गर्न सक्ने अवस्था छैन। भेन्टिलेटरको तत्काल जरुरत छ। त्यस्ता किसिमका केसहरू चाहिँ यहाँ राखेर चाहिँ उपचार गर्न सक्ने अवस्था नभएको हुनाले र हाम्रो चाहिँ हिस्ट्री हेर्दाखेरि 3वटा केस त्यस्तै प्रकृतिका सिभियर किसिमका केसहरू हाम्रो जिल्ला अस्पताल डोटीमा चाहिँ डेथ भइसकेका हुनाले हामीले त्यस्ता किसिमका केसहरू हेर्ने बित्तिकै सकेसम्म हामी बिमारीहरूलाई यहाँबाट अक्सिजन भएको चाहिँ एम्बुलेन्समा चाहिँ रिफर गरिरहेको अवस्था छ। अबको केही दिनमै अस्पतालमा भेन्टिलेटर र आइसियु सेवा सञ्चालन हुने जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष यज्ञराज जोशीले जानकारी दिनुभएको छ। अहिले अस्पतालमा 15 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। ती मध्ये 5 जनालाई अक्सिजन सपोर्टमा राखिएको छ। अहिलेसम्म जिल्लामा 3 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। महामारीको समयमा पनि भेन्टिलेटर र आइसियु सेवा सञ्चालनको लागि सम्बन्धित निकायको ध्यान नजानु विडम्बना नै मानिएको छ। डोटीबाट किरण धामीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पछिल्लो समय उदयपुरमा व्यावसायिक लोकल कुखुरा, कडकनाथ, टर्की, लौकट र माछा पाल्ने किसानहरूको संख्या बढ्दै गएको छ। कम लागतमा धेरै उत्पादन हुने भएकाले त्यहाँका किसानहरूलाई गतिलो आम्दानीको स्रोत हुने गरेको हो। उदयपुरमा ब्रोइलर कुखुरा पाले जस्तै फार्म नै सञ्चालन गरेर लोकल कुखुरा, कडकनाथ, टर्की, लौकट पालन गर्नेको संख्या बढ्दै गएको छ। त्रियुगा नगरपालिका 6 का अम्बिका प्रसाद धमला, पदम प्रसाद डाङ्गी, राकेश चौधरी र जयप्रकाश चौधरीको समूहले बग्नाहामा 2 बिघा 14 कट्ठा जग्गा लिएर 20 वर्षका लागि भाडामा बागेश्वरी पशुपक्षी तथा माछा पालन कृषि फार्म सञ्चालन गरेर अहिले ठूलो संख्यामा लोकल कुखुरा, कडकनाथ, टर्की, लौकटको अण्डा र चल्ला उत्पादन सुरु गर्नुका अलावा 4वटा पोखरीमा 15,000 भुरा माछा दिएर खान योग्य भएको छ। गत वर्षको वैशाखमा पनि कोरोना महामारीले देश लकडाउनमा थियो। लकडाउनले मानिसहरूको रोजगार गुमिरहेको अवस्थामा 40 लाखको पुँजीबाट फार्म सञ्चालन गरी अहिले दैनिक 10,000 को अण्डा मात्रै उत्पादन भइरहेको छ। लौकटको चल्ला अत्याधिकै मात्रामा डिमान्ड छ। लौकट पुर्याउन सक्ने कन्डिसन छैन। 3 हप्तासम्मको बुक भइसकेको अवस्था छ भने लोकल चल्ला चाहिँ अलिकति बिक्री वितरण गर्न कठिनाइ भएको कारणले अहिले हामीले लोकल चाहिँ अण्डा नै बेचिरहेका छौँ। टर्कीको पनि माग छ, टर्कीको सीमित माग छ। तर हामीले आउने दसैँलाई टार्गेट गरेर 1000 लौकट, 300 टर्की र 1000 लोकल कुखुरा चाहिँ आफ्नै फार्मबाट उत्पादन भएको त्यो बच्चालाई चाहिँ हुर्काएर दसैँमा बेच्ने टार्गेट गरेर बसेका छौँ। फार्ममा अहिले 600 लोकल कुखुरा, 300 कडकनाथ, 100 टर्की, 100 लौकट रहेको छ। यस्तै 3 हप्ते लोकल कुखुरा र कडकनाथ 600, 2 हप्ते टर्की र लौकट करिब 200 छन्। लोकल कुखुरा उत्पादनको सोचले सुरु गरिएको फार्ममा अबको 2 हप्तापछि मासिक 10,000 का दरले चल्ला उत्पादन दिने ह्याचरी मेसिनको जडान गरिने तयारी छ। दशैं र तिहारलाई लक्षित गरी लोकल कुखुरा र कडकनाथ कुखुराबाट 20 लाख र लौकट र टर्कीबाट 10 लाख गरी करिब 30 लाख आमदानी गर्ने सोचका साथ नयाँ फर्महरू पनि निर्माण सुरु गरिएको छ। र अहिलेसम्म हामी लगातार आफ्नो निजी पुँजीबाट नै हामी अगाडि बढिरहेका छौँ। राज्यबाट कुनै किसिमको हामीले सहयोग पाएको छैन र राज्यले हेरेको पनि छैन प्राय गरेर, यस्तो अवस्था छ। र हामीले प्राविधिक सहयोग पनि हामीले चाहिँ धेरै अनुरोध गर्दा पनि पाइरहेको अवस्था छैन। घरमै उत्पादन हुने मकैबाट नै लोकल कुखुरालाई दाना उत्पादन गर्न सकिन्छ। यसका लागि जनता उच्च मावि देउरीको 4 बिघा जग्गा भाडामा लिएर 60 र 62 दिने मकै खेती पनि सुरु गरिएको छ। फर्ममा प्रत्यक्ष अप्रत्यक्ष गरी 7 जनाले रोजगारी पाएका छन्। यही फर्ममा 4-5 जनाले रोजगार पनि पाएको छन्। यहीँको उत्पादनले वरिपरिको स्थानीय बजारलाई पनि मासु जन्य भयो, माछा भयो, अण्डा भयो, त्यो हामी पुर्याउन सकेका छौँ। यस्तो गर्दाखेरि के हुन्छ भने अरू साथीहरू जो विदेश जानु भएको छ
त्यो आफ्नै गाउँठाउँमा पनि त्यस्तै कुखुरा फर्म, माछा फर्म, टर्की, लौकट पालेर आफ्नो परिवारजनले आरामले पाल्न सकिन्छ। गाउँघरमा लोप हुने अवस्थामा पुगेको लोकल कुखुराको माग पछिल्लो समयमा बढ्दै जाँदा यसको पालन गर्ने किसानको संख्या पनि बढ्दै जानु राम्रो हो। कुखुरा पालन व्यवसायमा युवा किसानलाई पनि थप आकर्षित गर्नका लागि सरकारले पनि थप पहल गर्नुपर्ने देखिन्छ। उदयपुरबाट सुखीलाल चौधरीको रिपोर्ट। पाँचथर जिल्लाको सुक्खा स्थानहरूमा अझै पनि 20% मकै रोपिएका छैनन्। खडेरीले जमिन खनजोत गर्न नपाउँदा किसानको जमिन बाँझै हुन पुगेको हो। समयमै वर्षा नहुँदा किसानहरू पछुवा बाली लगाउन बाध्य छन्। मकै रोप्ने समय बितेर वर्षा भएपछि बाँझो जमिन खाली नराख्न मात्र मकै लगाउन थालिएको हो। जिल्लाका सुक्खा स्थानमा पछुवा मकै लगाउँदा उत्पादनमा भर नहुने किसानहरूको भनाइ छ। विगतको वर्षहरूबाटै लगाएको मकै बाली खडेरी र फौजी किराबाट क्षति खेप्नु परेको भन्दै यसपालि पनि खडेरीले ढिलाइ गरी रोपेको मकैमा गोगा नलाग्ने हो कि भन्ने किसानहरूमा चिन्ता छ। पाँचथरमा करिब 18,000 भन्दा बढी हेक्टरमा मकै उत्पादन हुने गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। लमजुङको मध्य नेपाल नगरपालिकाद्वारा अक्सिजन सहित 20 शैय्याको आइसोलेसन तयार। कोरोना संक्रमण बढेसँगै आफ्नो लगानीमा अस्थायी अस्पताल निर्माण। जिल्ला अस्पताल डोटीमा रहेको भेन्टिलेटर मेसिन अलपत्र, जनशक्ति अभावका कारण प्रयोगविहीन। र उदयपुरमा व्यवसायिक रूपमा कुखुरा र माछा पाल्ने किसानको संख्या बढ्दै, कम लागतमा राम्रो आमदानी भएपछि किसानहरू आकर्षित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।